नागरिकको जीवनसँग जोडिने धेरै पक्षहरूमध्ये एउटा महत्त्वपूर्ण स्थान लिने विकास निर्माण पनि हो। यसले समाज परिवर्तनसँगै स्थानीय स्तरमा ठूलो अर्थ राख्ने गर्छ। समयानुकूल फेरिने सामाजिक रूपको पनि विकास निर्माणले चित्रण गर्ने गर्दछ। तर विभिन्न व्यवस्थाले गर्दा सोचे जस्तो नहुँदाको भोगाई झेल्नु पर्ने अवस्थाका बीच जिउनु पर्नेहरूको पनि कमी छैन। यस्ता धेरै नागरिकहरूको आशाको केन्द्रका रूपमा बनेको छ आफ्नो क्षेत्र विकास। धेरै बीच आशाको केन्द्र बनेका छन् आफ्ना जनप्रतिनिधि। खुलेर आफूले चुनेर पठाएका प्रतिनिधि माझ आफ्ना भावना पोख्ने थलो बनेको छ स्थानीय सरकार। यसले गर्दा विकास निर्माणका कार्यले गति पाउन सहज भएको छ। यसैको एउटा उदाहरण गोकर्णेश्वर नगरपालिकाले देखाएको छ। काठमाडौँ उपत्यकाको सहरी क्षेत्रभित्रै रहेर पनि लामो समय यहाँका नागरिकले विभिन्न समस्याहरू झेल्दै आएका थिए, जसमध्ये सडक कालोपत्रे नहुँदा धुवाँ धुलो बीच सवारी साधन चल्दाको पीडा धेरै नागरिकले भोग्नु परेको थियो। यससँगै ढल व्यवस्थापन, खानेपानी र दैनिक जीवनसँग जोडिने पूर्वाधारको अभावका कारण धेरै समस्यासँग जुझ्नु पर्ने वातावरण अहिले धेरै हदसम्म हटेको छ। यो अवस्था स्थानीय सरकार बनेपछि मात्र बनेको हो। गोकर्ण सुन्दरजल सडक, चाबेल साँखु सडकमा चाहिँ तपाईँको धान रोपिएको अवस्था, ठुला खाडलहरू, ठुला चाहिँ नि पानीका चाहिँ नि हिलोको चाहिँ अवस्था, त्यो सबैले देखिरहेको अवस्थामै हामी चाहिँ नगरपालिकामा निर्वाचित भएर आएको र कुनै वडा कार्यालयहरू नबनेका होइन, अब कुनै खानेपानीका व्यवस्था नभएका यो सम्पूर्ण अवस्थामा हामी छिरेको। यति धेरै ढल हामीले फेर्यौँ, यति धेरै ढल सडक चाहिँ नि पिच गऱ्यौँ, यति धेरै सडक ढलान गऱ्यौँ, यति धेरै चोकहरूमा चाहिँ ढुङ्गा बिछ्याउने काम गऱ्यौँ हामीले। र अहिले 9 वडा कार्यालयहरू भवनहरू तयार गर्नेदेखि लिएर दुईटा ठुल्ठुला स्वास्थ्य चौकी भवनहरू बनाउनेदेखि लिएर 9 वडामा स्वास्थ्य चौकी खोल्नेदेखि लिएर अब विशाल गोकर्णेश्वर भवन, 7 तले गोकर्णेश्वर भवन निर्माणको चाहिँ सुरुवात गर्ने अवस्थासम्ममा हामी आइपुगिसकेको अवस्था। अहिले यस भेगको जोरपाटी सडक खण्डदेखि सुन्दरीजलसम्मको महत्त्वपूर्ण सडकमा पर्ने सडक खण्ड कालोपत्रे भएको छ, जसले गर्दा नगरपालिका भित्रका नागरिकलाई आवत जावतमा सहज भएको छ। गोकर्णेश्वर नगरपालिका भित्र धेरै धार्मिक एवं ऐतिहासिक क्षेत्रसँगै पर्यटकीय गन्तव्य पनि रहेका छन्। यस्ता स्थानहरूको भ्रमणमा जोडिन चाहनेहरूका निम्ति पनि यस कार्यले सुविधा पुगेको छ। नगरपालिका भित्र रहेका 9 वटा ओडाहरू आज सडक पूर्वाधार विकासमा अब्बल देखिएका छन्। बाहिरी मात्रै होइन, हरेक भित्री बाटाहरू पनि आवश्यकता अनुसार कालोपत्रे, ढलान तथा ढुङ्गा बिछ्याएर सडक निर्माण कार्यलाई सम्पन्न गराउन नगरपालिका लागि परेको छ। नगरपालिकासँगै जोडिएका विभिन्न स्थानहरूमा आवश्यक पर्ने पुल निर्माण हुँदा सडक विस्तारले गति पाएको छ। यस्ता कार्यले यो नगरपालिकाको रूप नै बदलिदिएको छ। अव्यवस्थित तरिकाले ढलहरू हालिएको थियो। हामी निर्वाचित भएर आइसकेपछि पूर्ण रूपमा ढलहरू हालिएको छ। धेरै ठाउँमा ढलान भएका छन्, कालोपत्रे भएका छन्, ब्लक हालिएको छ। हाम्रो अब अहिले वडामा त्यस्तो गर्नुपर्ने भन्ने कुराहरू करिब 80-85% कामहरू सबै सम्पन्न भएका छन्। खानेपानीका कामहरू धेरै रूपले सम्पन्न भएका छन्। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मुख्य गरेर जोरपाटी चोक र यो चोक वरिपरि एरिया पर्छ र यहाँ चाहिँ मुख्य गरेर पूर्वाधारको विषयमा ढल निकासका समस्याहरू थिए, ढलका कामहरू भए, बाटोहरूको समस्या थियो, बाटोहरूको चाहिँ ढलान भएका छन्, कति ठाउँमा पिच भएका छन्, ज्येष्ठ नागरिक भवनहरू निर्माण भएका छन्। यो 5 वडामा समग्र रूपमा अहिले बाटोको कुरा गर्दाखेरि यस ठाउँमा 95% भन्दा बढी बाटाहरू ढलान, पिच, ब्लकहरू छापिसकेको अवस्था छ। ढलको समस्या पनि खासै छैन यहाँ। र ज्येष्ठ नागरिक भवनको विषयमा अर्घोदेश्वर महादेव मन्दिरमा एउटा ज्येष्ठ नागरिक भवन बनेको छ। त्यस्तै गरी सिद्धेश्वर महादेव मन्दिरमा चाहिँ एउटा क्रियापुत्री भवन हामी तयार गरेका छौँ।
त्यस्तै गरेर सिद्धेश्वर मन्दिर साइडमा एउटा चाहिँ गार्डनको रूपमा त्यहाँ हामीले चाहिँ एउटा वाल दिएर बनाएका छौँ। नयाँ बस्ती युवा क्लबमा त्यहाँ खेलकुदका चाहिँ ओपन जिमहरू हामीले त्यहाँ निर्माण गरेका छौँ। देवकोटा पुस्तकालय भर्खरै निर्माण भएको छ। सडक विस्तारसँगै नगरपालिकाले नागरिकहरूको जीवनसँग नितान्त जोडिएको खानेपानी व्यवस्थापनमा कुनै कमी गराएको छैन। अहिले हरेक सडकहरूमा पानीको पाइप बिछ्याउने कार्य सम्पन्न भइसकेको छ। जतिसक्दो एक घर एक धारा नीतिलाई कार्यान्वयनमा ल्याउन नगरपालिका लागि परेको छ। यसका निम्ति विभिन्न स्थानमा रहेका जलाधारलाई प्रयोगमा ल्याइएका छन्। जुन विकासका कुरा गर्दाखेरि चाहिँ नि अब समग्र सबै पूर्ण भयो भन्न म सक्दिनँ। जहाँसम्म लाग्छ अति आवश्यक जुन जुन चिजको अति आवश्यक छ त्यो चाहिँ हामीले गरेका छौँ। अब हामी निर्वाचन भएर आउनुभन्दा अगाडि एक घर एक धारा भन्ने चाहिँ करिब 30% मेरो वडाभित्रको चाहिँ 30% जनताले मात्रै खाएको थियो भने 70%लाई दुईवटा छ ठुलो योजना। एउटा बृहत खानेपानी, एउटा झाँक्रीदार लुक्दी खोल्चा भन्ने। यो दुईटाले चाहिँ नि अहिले यस वडामा 2 नम्बर वडामा सबैको घरमा एक घर एक धारा भएको छ। त्यो एउटा हाम्रो उपलब्धि भन्न सकिन्छ। यसैगरी ढल व्यवस्थापन कार्य नगरपालिकाले सम्पन्न गरेको छ। सहरी क्षेत्रका रूपमा विकास हुँदै गरेको यो नगरपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको सङ्ख्या पनि बढ्दो छ, जसले दैनिक रूपमा फोहोर मैलाको उत्पादन बढाएको छ। यसरी उत्पादन हुने फोहोरहरूको व्यवस्थापन पछिल्लो समय उपत्यकाका लागि चुनौतीको विषय बन्ने गरेको छ। यसै सन्दर्भमा गोकर्णेश्वर नगरपालिकाले फोहोर व्यवस्थापनमा धेरै नगरलाई पाठ सिकाएको देख्न सकिन्छ। फोहोर व्यवस्थापनले सुन्दर र सफा राख्नमा ठूलो भूमिका खेल्ने गर्दछ। यसैलाई मध्यनजर गर्दै यो नगरपालिकाले यसको दीर्घकालीन समाधान निकालेको छ। हाम्रो कार्यकालमा 1 नम्बरको काम गौरवको कुरा हो फोहोर मैला व्यवस्थापन गर्छु भनेर जतिखेर हामी बहाली हुँदै गर्दाखेरि निर्णय गरेर आएका थियौँ। त्यसलाई चाहिँ नि थोरै भए पनि यसले चाहिँ राहत दिएको छ। 5 वर्षको अन्तरालमा धेरै सङ्घर्ष गरेर यो ठाउँमा चाहिँ राख्न सफल भएको छ। तर यो एउटा मात्रै छ अहिले। यसलाई चाहिँ हामीले अझ अर्को पनि लिएर आएर गोकर्णेश्वर नगरपालिकाको फोहोर व्यवस्थापनको लागि चाहिँ नि पहल गर्ने भनेर चाहिँ नि हाम्रो पहिलादेखि नै छ। तर अब यही कार्यकालमा चाहिँ हामीले राख्न सकेनौँ। अब अर्को कार्यकालमा हाम्रो यो राख्ने योजना चाहिँ छ। जापानिज प्रविधिबाट वैज्ञानिक ढङ्गले नगल्ने फोहोरहरूलाई यो उपकरणले सहजै पर्यावरणलाई क्षति नपुग्ने गरी यसको व्यवस्थापन गर्ने गर्छ। यसले गर्दा फोहोर व्यवस्थापनमा गोकर्णेश्वर नगरपालिका सफल बनेको देख्न सकिन्छ। विकास निर्माणकै क्रममा अहिले धेरै कामहरू सम्पन्न भएका छन्, जसमध्ये अधिकांश वडामा अहिले आफ्नै वडा कार्यालय भवनहरू नगरपालिकाले निर्माण सम्पन्न गरेको छ। हाम्रो यो चाहिँ अबङ्ग मैती र 2.5 तलाको भवन छ र यो भवनमा चाहिँ लिफ्टको समेत व्यवस्था गरिएको छ र सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर सम्पूर्ण सुविधायुक्त भवन बनाएको छ। यसैगरी नगरभित्र रहेका स्वास्थ्य चौकीहरू निर्माण कार्यलाई महत्त्वका साथ अघि बढाएको देखिन्छ। शिक्षा क्षेत्रलाई समयानुकूल विकास र प्रवर्धन गराउन नगरपालिकाले आफ्नै स्वामित्वमा विभिन्न स्थानहरूमा भवन आवश्यकता अनुरूप निर्माण गर्ने क्रम अघि बढाएको छ। यस कार्यले शैक्षिक गतिविधिमा अघि बढ्न नगरपालिकालाई सहज बनेको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने गोकर्णेश्वर नगरपालिकाको आफ्नै अलग पहिचान छ। यहाँका धेरै धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका क्षेत्रहरू नगरका चिनारी हुन्। स्थानीय सरकार बनेपछि समयानुकूल यस्ता ऐतिहासिक धार्मिक सम्पदा र धरोहरहरूको संरक्षणका निम्ति समय समयमा जीर्णोद्धार गरी भावी पुस्तासम्म यसको अस्तित्व कायम राख्ने कार्यलाई विशेष प्राथमिकतामा राखिएको छ। यसको उदाहरणका रूपमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा पर्ने गोकर्णेश्वर महादेव मन्दिरमा 16 करोड लागतमा सुनको जलपले निर्माण गरिएको छानालाई देख्न सकिन्छ। यस मन्दिरसँग धेरै हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको छ। यही क्षेत्रमा अवस्थित
अर्को धार्मिक स्थल उत्तर गया धामसम्म जानका निम्ति बागमती नदीको दायाँ बायाँ तीर्थयात्रीका निम्ति पैदल मार्ग निर्माण कार्य भइरहेको छ। यस भेगकै अर्को धार्मिक स्थलका रूपमा चिनिने सुन्दरी माई मन्दिर क्षेत्र विकास कार्यमा पनि नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो नगरपालिका जति सहरी क्षेत्र, धार्मिक क्षेत्र एवं ऐतिहासिक क्षेत्रका रूपमा चिनिने गर्दछ, उति नै आन्तरिक एवं बाह्य पर्यटकका निम्ति पनि एउटा आकर्षक गन्तव्यका रूपमा रहेको छ। यस्ता स्थानहरूको विकासका निम्ति नगरपालिकाले सडक पूर्वाधार विकासमा कुनै कमी राखेको छैन। यस भेगमा पर्ने शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका विभिन्न स्थानहरूसम्म सडक मार्ग विस्तार गरिएको छ। यसले गर्दा सवारी साधनको प्रयोग गरी विभिन्न स्थानहरूसम्म जान चाहनेहरूलाई सहज भएको छ। यही नगरपालिकाको वडा नम्बर 1 मा पर्ने शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने केही बस्तीलाई पनि आवागमनमा सहज भएको छ। नगरपालिकाले गौरवका आयोजनाका रूपमा लिएको वडा नम्बर 1 मा पर्ने भाप क्षेत्रमा ठूलो क्षेत्रफलमा मानव निर्मित ताल निर्माण कार्य पनि अघि बढाएको छ। यस कार्यले यहाँ पर्यटकको आकर्षणसँगै उक्त पानी बागमती नदीमा प्रवाह गराइने उद्देश्य नगरपालिकाले राखेको छ। यसरी गोकर्णेश्वर नगरपालिकाले गरेको कार्यबाट धेरै स्थानीय नागरिकको जीवनस्तर बदलिएको छ। हामी यो सुन्दरीजल गोकर्णको बाटो हिँड्दाखेरिमा हामी पाइन्ट खोलेर जुत्ता हातमा समातेर हिँड्नुपर्ने हुन्थ्यो भने अहिले हाम्रो सन्तोष चालिसे मेयरज्यूको पहलमा जे जस्तो छ त्यही किसिमले बाटो बनाउने भन्ने हाम्रो वडा अध्यक्ष सहित लगायतको पहलमा बाटो सायद अहिले फेरि हिँड्न पाएको छ। हामी हिलो धुलो गाडीमा जोल्ठिन अलिक गाडीको बचत पनि राम्रो होला भन्ने यो जनप्रतिनिधि आएपछि मैले त्यस्ता कामहरू प्रत्यक्ष 65 वर्षको उमेरमा राम्रो काम देखेको छु। 5 वर्ष कार्यकाल हेर्दाखेरि हाम्रो स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिको हेर्दाखेरि त्यहाँ चाहिँ हरेक टोलमा सडकहरूको विस्तार भएको देखिएको छ, खानेपानीको सुधार भएको छ। म आफै पनि सङ्गम टोल सुधार समितिको अध्यक्ष भएको नाताले प्रत्यक्ष रूपमा त्यहाँ विकास निर्माणमा स्थानीय वडा र नगरपालिकाले प्रत्यक्ष सरोकार राखेर उहाँहरूको साथ र सहयोगले टोलवासीहरूले टोलका सडकहरूको विस्तार गरेको देखिन्छ। धेरै माझ पहिचान रहेको यस नगरपालिकासँग स्थानीयका अलावा बहुसङ्ख्यक व्यक्तिहरूसँग आस्था जोडिएको छ। यसरी भएका पूर्वाधार विकासले यस क्षेत्रको पहिचान अझ बढाएको देख्न सकिन्छ। नगरपालिकाको समग्र कार्य उपलब्धि हेर्ने हो भने साँच्चै सीमित समयमा पनि धेरै काम गरेर उदाहरणीय नगरको परिचय बनाएको छ गोकर्णेश्वर नगरपालिकाले।